ओके नमस्कार हामी चाहिँ एक दुई तिन चार स्विका र मेरो नमस्कार गोर्खु गीत जुन चाहिँ यो बुधबार हामीले मिस गर्दैछौँ फाइनल काम गरिरहेका छौँ पवनजी हुनुहुन्छ पवनजी हाम्रो क्यामेरा गीत सबै पर्दै हुनुहुन्छ हाम्रो पवनजीले फाइनल काम गरेर चाहिँ हामीले आठ साललाई मिस गरिरहेका छौँ यो बमाजीलाई होइन अनि बुधबार सक्छौँ होइन हामी सबै काम कस्तो छ पवन सर अन्तत अब दर्शकले एक दुई तिन चार स्वीकार मेरो नमस्कार बोलको फुल भिडियो हेर्न पाउने भएको छ यति बेला गीतको एडिटिङको काम भइरहेका उक्त गीतका क्यामराम्यानले समेत बताएका छन् भने यति बेला दर्शकमाझ लोकप्रिय नायक पल शाहको नयाँ गीतको पर्खाइमा भएको सम्पूर्ण शुभचिन्त तथा दर्शकलाई अब खुसीको खबर टङ्क बुढाथोकी र अनु चौधरीको आवाजमा रहेको नयाँ गीत बजारमा यही बुधबार आउने भएको छ नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा नयाँ र ताजा बिरुको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्नुहोला लामो समयको प्रतीक्षापछि दर्शकले अब फेरि पनि पल शाहको नयाँ म्युजिक भिडियो हेर्न पाउने भएको छ उक्त गीतमा करिश्मा श्रेष्ठ र पल शाहको अभिनय देख्न पाउने भएका छौँ डान्सिङ विधामा तयार पारेको यो गीत निकै राम्रो बनेको आशावादी र दर्शकले रुचाउने खालको भिडियो भइरहेको उनीहरूले जानकारी दिएका छन् उक्त गीतका गायक टङ्क बुढाथोकीले यति बेला गीत निकै राम्रो बनेको र बजारमा चाँडै ल्याउन लागेको कुरा जानकारी दिँदै एउटा भिडियो क्लिप्स यति बेला सोसियल मिडियामा अपलोड गरेका छन् उक्त भिडियो यति बेला दर्शकले हेरिरहेका छन् भने गीत निकै राम्रो र आशावादी बनेकोमा उनीहरू पनि निकै खुसी देखेको छ यति बेला भिडियो एडिटिङको काम भइरहेको जानकारी दिँदै गीत चाँडै नै बजारमा आउने कुरा अवगत गराएका छन् गीतमा अनु चौधरीको आवाज रहेको छ भने यो गीतलाई निर्देशक भने निर्मल कुमार लामाले गरेका हुन् उनी डान्सिङ विधामा निकै अब्बल मानिएको छ यसभन्दा अगाडि उनका निकै र राम्रा र चर्चित गीतहरू दर्शकमाझ लोकप्रिय रहेका छन् यता म्युजिक भिडियोमा एक छत्र राज गरेका अभिनेता पल शाह चलचित्र मायावीको सुटिङको काम केही समय स्थगित भएको बेला समयको सदुपयोग गर्दै यो म्युजिक भिडियोमा करिश्मा श्रेष्ठसँग उनको जोडी बाँधिएको थियो जुन गीतलाई दर्शकले निकै मन पराउने आशा गरिएको त सुरुवाती चरणदेखि नै सुटिङको काम हुँदाहुँदै पनि गीतको प्रतीक्षा र दर्शकमाझ लोकप्रियता निकै ठुलो रूपमा बढेको थियो गीतको प्रतीक्षा दर्शकमाझ जति धेरै छ गीतको प्रशंसा पनि सोसल मिडियामा निकै देख्न सकिन्छ गीतले एकपछि अर्को पोस्टर सार्वजनिक गरिरहेका छन् निर्माण पक्षले भने फेरि पनि नयाँ रेकर्ड ब्रेक गर्न सक्ने सम्भावना बेसी देखेको निर्माण पक्षको दावी रहेको छ यो गीत समयभन्दा केही समय अलि ढिलो भएको छ सम्भत बुधबार अर्थात् केही समय अगाडि कार्तिकको बाइस गते गीत रिलिज हुने भनेर निर्माण पक्ष परेका थिए तर कारणवश गीत त्यति बेला रिलिज हुन नसकेको र अब भने गीत अवश्य पनि रिलिज हुन लागेको कुरा जानकारी दिएका छन् एकपछि अर्को म्युजिक भिडियोको दर्शकमाथ प्रतीक्षामा बनिरहेको पल शाहको यो म्युजिक भिडियोको चर्चा यति बेला निकै चुलिएको छ एक दुई तिन चार स्वीकार मेरो नमस्कार अर्थात् एक दुई तिन चार क्या ब्युटी छौ नि तिमी यार बोलको गीत अब आउन लागेको हो हामीले पल शाह र क्रिसमस श्रेष्ठको अभिनयलाई यसमा विशेष तरिकाले देख्न पाउने भएका छौँ गीतको प्रतीक्षा तपाईँ पनि गर्दै हुनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र गीतप्रति तपाईँको आकाङ्क्षा र चाहना केही छ भने तल हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने गर नबिर्सिनुहोला र पल शाहको नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला हामी थप अपडेट लिएर आउनेछौँ कति बजे गीत रिलिज हुँदैछ भन्ने कुरा पनि तपाईँलाई अवगत गराउनेछौँ यो गीत टङ्क बुढाथोकीकै युट्युब च्यानलबाट भने सार्वजनिक हुने पक्का भएको छ नमस्कार